स्वागत छ हजुरहरुलाई आज चाहिँ म टी क्षेत्रमा लगानी गर्दै गरेका युवाहरुको सानो कथालाई लिएर उपस्थित भएको छु र यहाँहरुलाई म देखाउने छु आजको छोटो दृश्य हजुरहरुले हेरेर कमेन्ट शेयर र सब्स्क्राइब गरिदिनुहुन्छ भने आशा गरेको छु हाम्रो हिमालय कृषि तथा पशुपन्छी फार्म हो यसमा चाहिँ पशुपन्छी चाहिँ छैन कृषि चाहिँ लगाउने प्रक्रिया भइरहेछ यो पनि अब धेरै प्रक्रिया पुरा भएपछि आर्थिक कारोबारहरू ब्याङ्कसँग रिलेटेड भएको कारणले गर्दा हामीले अब यहाँ लगानी जुटाउन खोजिरहेछौँ थोरै त लगानी गरिसकेको छ अब त्यो त्यसको हामीले त्यसको पनि आम्दानी पनि हामीले लिइसकेका छ दृश्यमा देख्दै हुनुहुन्छ हजुरहरूले हामीले गत साल कोरोनाको कारणले गर्दाखेरि एउटा आफ्नो दैनिक कार्यलाई सम्पादन गर्न नसकिरहँदाखेरि हामीले गरेर यो कृषि क्षेत्रमा लगानी गर्दा केही हुन्छ है भन्ने एउटा उद्देश्य थियो हाम्रो अब यहाँ चाहिँ अहिले भर्खरै सिमीहरू होइन यस्तै स्क्वासहरू रोप्ने कार्यक्रम भइरहेछ पशुपन्छीको विषयमा चाहिँ हामीले सोचे बनाइरहेछौँ यहाँ बङ्गुर फार्महरू तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ मेची हाइवे यहीँ माथि छ मेची हाइवेदेखि ठ्याक्कै यहाँ देख्दै हुनुहुन्छ नि मेची हाइवेदेखि सिधा तलतिर रहेको छ सबै प्रक्रिया दर्ता प्रक्रियाहरू भएर हामी यहाँनिर 6 युवाहरूको समूहले एउटा लगानीको कोसिस गरिरहेका छौँ अहिले चाहिँ हामी यहाँ हाम्रो फार्ममा छौँ यहाँ यो विश्लेषण भइरहेको छ फार्म ब्लग है हजुरहरूलाई यहाँ सर बसिरहनु भएको छ यो के हो सर हेलो जितेन दाई फार्मको विषयमा भनिदिनु त सर है फार्मको विषयमा यो कति रोपनी कति केमा लागिएको छ जग्गाभित्र चाहिँ हजुर हामीले सञ्चालन गर्ने फार्म सञ्चालन गर्ने भनेको अहिले चाहिँ यसो ब्याङ्किङ प्रोसेसले गर्दा हामी रोकिरहेको छौँ त्यति नै हो ए हुन्छ त्यसपछि बिस्तारै अगाडि बढ्छ त्यस्तै छ होइन यता देखाउन पछाडितिर यो चाहिँ हाम्रो सबै फार्म हो क्या यो चाहिँ अब टनेल छ एउटा दुईवटा देख्नुभयो कुखुराको अर्को टनेल यो ठ्याक्कै यता हो यता टनेल यहाँदेखि तल्लो पनि छ एउटा टनेल है जम्मा हामीसँग कतिवटा टनेल छ 4 टनेल छ यस्तो छ है